हजुरले लेखिराख्नु भएको छ होला हजुर काका देखिराखेको छ हाम्रो त भिडियो अनै छ सबैलाई जयमसी ल अब मेरो परिचय धेरथोर पाइहाल्नु भयो मेरो नाम चाहिँ कुमार हो मेरो घर चाहिँ यहाँ दार्जिलिङ डिस्ट्रिक्ट नै पर्यो अनि मेरो जग्गाको नाम चाहिँ लाटपुन्सर अनि प्रभुको घरको नाम एलिम प्रार्थना भन्नु पर्यो समयमा प्रार्थना याद गरिदिनुहोस् र अब हामी थोरै प्रभुको वचनलाई हामी हेर्छौँ र विशेष गरी आज हामीले एउटा विषय लिएर आएका छौँ के विषय चाहिँ यो आखिरी दिनहरूमा संसारले हेरेर विश्वासीहरूले संसारकै मानिसहरूले पनि मनमा एउटा प्रश्न राखिरहेको छ अब भोलिको दिन के हुन्छ होला अब कस्तो दिनहरू आउने होला यस्तै प्रकारको चिन्तामा मान्छे पीडित भएका छन् अनि विश्वासी पनि पीडित भएका छन् त यस अवस्थामा आज विश्वासीले चाहिँ गर्नुपर्ने के हो भन्ने सम्बन्धमा मैले एउटा सानो विषय हेरेको छु है प्रभुले मलाई देखाउनु भएको छ र यो विषय चाहिँ हो हामीले लिन पर्ने एउटा प्रभुको पक्षमा भएर लिन पर्ने एउटा निर्णयको विषयमा मैले एउटा सानो वचनलाई हेरेको छु र हामी परमेश्वरको वचन हिब्रूको किताब 11 अध्यायमा आऊ र यसैको हामी 24 पददेखि लिएर हामी 27 पदसम्म हामी पढौँ र हाम्रो भाइले यो पढेर तपाईँलाई सुनाउनुहुनेछ विश्वासैद्वारा मूसाले उमेरदार भएपछि फारौकी छोरीको छोरो कहलाइन इन्कार गरे थोरै समयसम्म पापको मोजमजा भोग्नुभन्दा बरु परमेश्वरका जनहरूसँग दुःख भोग्नु नै तिनले रोजे तिनले ख्रिस्टको निन्दालाई चाहिँ मिश्रको धन सम्पत्ति भन्दा ठुलो धन सम्झे किनकि तिनको आँखा इनामतिर लागेको थियो विश्वासैद्वारा तिनले राजाको क्रोधसँग नडराइकन मिश्र देशलाई त्यागे किनकि जो देखिनुहुन्न उहाँलाई देखे जस्तै गरी तिनी स्थिर रहे त हामी वचनको लागि प्रभुलाई सहायता माग्नेछौँ अति महान जीवित परमेश्वरता फेरि पनि हामी तपाईँको चरणमा आउँछौँ र प्रभुजी हामी तपाईँको पवित्रतालाई जब निहार्छौँ अनि हामी आफैलाई निहार्छौँ हामी तपाईँको चरणमा आइकन तपाईँका आज चरणमा आइकन हाम्रो सबै प्रकारको भूल त्रुटिका कुराहरू नमानिकन हामी सक्दैनौँ र हामीलाई क्षमा गर्ने काम गर्न होस् यही बिन्ती प्रार्थना छ र प्रभुजी अब हामी तपाईँको जिउँदो वचनलाई हामीले मनन गर्न गइरहेका छौँ वचनको रहस्य भेद सबै तपाईँसँग सीमित छ म त एउटा माध्यम मात्र हुँ म त एउटा पात्र हुँ सबै कुरा तपाईँ जान्नुहुन्छ मलाई क्रुसको पछाडि लुकाओ र तपाईँले जे आवाज हामीलाई दिनुहुन्छ आज हाम्रो मस्तिष्कमा मात्र होइन हृदयको अन्तरतम भागमा यो जिउँदो वचनले काम गरोस् र हाम्रो जीवनमा यसले परिवर्तन ल्याउन सकोस् यही बिन्ती प्रार्थना हाम्रो छ र अब वचनको यो रहस्य भेद तपाईँबाट चाहना गर्दै विनय धन्यवाद प्रभु यीशु ख्रीष्टको नाममा राख्छु पिता सुनि गङ्गनुहोस् आमेन त विशेष गरी हामीले यो मूसाको सम्बन्धमा केही प्रभुको वचनलाई अध्ययन गर्न गइरहेका छौँ र यसको खास कुरा चाहिँ के हुन्छ भन्दाखेरि एउटा सही समयमा सही निर्णय लिएको सम्बन्धमा हामीले हेरिरहेका छौँ र यहाँ मूसाले लिएको निर्णयको सम्बन्धमा हामीले हेर्दैछौँ त आज हाम्रो जिन्दगीमा पनि धेरै हामीले प्रभुको छोराछोरीहरूलाई हेर्दाखेरि सही प्रकारको निर्णय सही समयमा नलिँदाखेरि धेरै प्रभुको छोराछोरीहरू एउटा डरलाग्दो एउटा खाडलमा पसे जस्तो भयो है हामीले देखिरहेका छौँ र हाम्रो जिन्दगीमा हाम्रो यो आत्मिक जीवनको यात्रामा दो बाटो प्रशस्त आउँछ नै त
तर हामीले एउटा सही पक्ष लिएर सही निर्णय लिने हामीले एउटा प्रभुको वचनलाई हेर्दै हामी अगाडि बढ्न पर्छ भन्ने सम्बन्धमा मैले यहाँ केही कुरा हेर्न चाहेको छु। त यहाँनिर विशेष गरी हामीले मूसाको सम्बन्धमा हामीले हेर्यौँ, त मूसाको जीवनीको सम्बन्धमा हामीले पढिरहेका छौँ। हामीलाई थाहा छ मूसाको कस्तो प्रकारको मूसाले जीवन बितायो, सबै कुराहरू थाहा छ। तर पनि मूसा यहाँनिर मूसाले आज आफ्नो घरमा रहँदा, राजमहलमा रहँदा, अनि उनले त्यहाँबाट जब प्रभुको पक्षमा निक्ले, त्यस पश्चात उसले त्यो महलमा चाहिँ कति कुराहरू चाहिँ उसले इन्कार गरेर परमेश्वरको पक्षमा ऊ अगाडि बढे भन्ने सम्बन्धमा हामीले यहाँनिर हेर्न चाहेका छौँ। त सबैभन्दा पहिलो कुरा चाहिँ तिनवटा कुराहरू यहाँनिर परमेश्वरको वचनले जोड दिएको छ है। त्यो चाहिँ कुरा के भन्दाखेरि हामी यहाँनिर पहिला प्रभुको वचन योहन्ना, पहिलो योहन्नाको किताब, अहिले सुन्नु हुँदैछ? अच्छा, हामी पहिलो योहन्नाको किताब 2:15-17 हामी परमेश्वरको वचनलाई पढ्नेछौँ। संसारलाई प्रेम नगर, संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै, न त संसारमा भएका कुराहरूलाई नै। कसैले संसारलाई प्रेम गर्छ भने, कसैले यदि संसारलाई चाहिँ प्रेम गर्छ भने, पिताको प्रेम त्यसमा हुँदैन, पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका, किनकि संसारमा भएका सबै कुराहरू, सबै कुराहरू, शरीरको अभिलाषा, शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा, आँखाको अभिलाषा, र जीवनको सेखी, जीवनको सेखी, पिताबाटको होइन, पिताबाटको होइन, तर संसारबाटको हो। यो संसारबाटको हो। यहाँ हामीले परमेश्वरको वचनलाई हेर्यौँ, संसारलाई प्रेम नगर। र यो संसारमा विशेष गरी आज हामीले प्रभुको लोकहरूलाई हेर्छौँ भनेदेखि भौतिक कुराहरूलाई नै मान्छेले बेसी अहिले ध्यान दिइरहेको कुरा हामी देख्छौँ है। अनि खाने लाउने सबै प्रकारको संसारमा सुख सुविधाका कुराहरूको उपभोग गर्ने कुरामा नै आज विश्वासीहरू लागि परिरहेका हामी देख्छौँ। तर यहाँनिर मूसाले एउटा निर्णय लिए यस सम्बन्धमा, यो दो बाटोको सम्बन्धमा म हेर्दैछु। मूसाले यो एउटा निर्णय लिएको छ। सबैभन्दा पहिलो कुरा हामी 24 पढ्छौँ, पढिदिनुहोस् त भाइ। विश्वासैद्वारा मूसाले उमेरदार भएपछि फारोकी छोरीको छोरो कहलाइन इन्कार गरे। सबैभन्दा पहिलो कुरो उनीहरूको एउटा प्रतिष्ठा भन्छ, अथवा उनीहरूको योग्यता। यो योग्यता हरेक मान्छेले मान्छेको जीवनमा हुन्छ नै। यहाँनिर हामीले देख्छौँ यो घरमा सबैभन्दा मूसाले पहिला चाहिँ के गरेछ भन्दाखेरि एकदम फारोको छोरीको छोरो कहलाइन इन्कार गरे भन्दाखेरि उसले त्यहाँनिर चारवटा कुराहरू इन्कार गरेको हामी देख्छौँ। सबैभन्दा पहिलो कुरा चाहिँ उसले परिवारलाई नै इन्कार गरेको हामी देख्छौँ। अनि दोस्रो कुरा चाहिँ हामी उसले आफ्नो घरानालाई नै, एउटा शाहका सन्तान हुन्छ उसलाई नै छोडेको हामी देख्छौँ। तेस्रो कुरा हामी देख्छौँ उसले त्यहाँ भएका सबै प्रकारको धन सम्पत्तिलाई इन्कार गरेका देख्छौँ। भनेदेखि हामी चौथो कुरा चाहिँ उसले पाएको सबै प्रकारको शिक्षाका कुराहरूलाई उसले इन्कार गरेको हामी यहाँ देख्छौँ। यो चारवटा कुराहरू उसले फेरि आयो, म्युटमा हुँदैछ। अच्छा, अहिले आउँदैछ? अच्छा अच्छा अच्छा। त्यसले गर्दाखेरि हामीले यहाँनिर चारवटा कुराहरू उसले आफ्नो घरलाई, आफ्नो फारोको छोरीको छोरा कलाई नै इन्कार गर्दा उसले सँगसँगै चारवटा कुराहरू उसले इन्कार गरेको कुरा हामी देख्दछौँ। यो दो बाटो मेरो जिन्दगीमा पनि आएकै हो है। अनि मेरो जिन्दगीमा आउँदाखेरि मैले मेरो सानो कुरा म बयान गर्छु कि 17 उमेरमा मैले पनि प्रभु येशू मसीहलाई जब मुक्तिदाताको रूपमा अपनाएँ, त्यस समय म पनि घरबाट लखेटिएको मान्छे हो। त जीवनको यात्रा गर्दै जाँदाखेरि म कहिले काहीँ मैले अपनाएको परमेश्वर गलत हो कि क्या हो भने जस्तो, तर दिन बित्दै बित्दै जाँदा अहिले म भन्न सक्छु मैले अपनाएका कुरा चाहिँ साथै सत्यताले पूर्ण रहेछ। अहिले म खुसी हुन्छु। त यहाँनिर हामीले
एउटा निर्णय लिनु अगाडि मोसाले जीवनमा अब मिश्र देशलाई त्याग्ने सम्बन्धमा र यो राजाको सबै घरना अनि फारोको छोर एउटा नाति कहलाइनुदेखि इन्कार गर्ने सम्बन्धमा हामीले हेर्दा हुँदै यो एउटा ठुलो एउटा विश्वासको कुरा आउँछ। अनि उसले जब जीवनको यात्रा जब सुरु गरे उसले एउटै कुरा मात्रै बोकेका थिए, त्यो चाहिँ हो विश्वास र आशा अनि भरोसा प्रभुमा बोकेर चाहिँ उसले यी सबै कुराहरू इन्कार गरेका हामी देख्दछौँ। त याद गर्नुहोस् प्रियहरू, हो परिवार घरगणनालाई छोड्नु भन्ने कुरा अघि हामीले हेऱ्यौँ। परमेश्वरको पक्षमा जिउँदा संसारलाई प्रेम नगर, संसारले हामीलाई विभिन्न विभिन्न प्रकारले हामीलाई रोक्ने काम गर्छन् है। अनि आफन्तले है, धन सम्पत्तिको लोभ लालचले, हामीमा भएको ठुलो ठुलो शिक्षाले है हामीलाई परमेश्वरको कामदेखि अथवा परमेश्वरलाई खुसी तुलाउने कुराहरूदेखि हामीलाई रोकिराखेको हुन्छ। यो हाम्रो जिन्दगीको अनुभव हो है, अनि हामीले देखिरहेका पनि छौँ। यसले गर्दाखेरि प्रियो, आज संसारको यो सबै सबै कुराहरू मोसाले निर्णय लिनु अगाडि उसले यो सबै कुराहरू हामी पछि गएर हेर्छौँ कि उसले चाहिँ कुन कुरा देखेर परमेश्वरमा के कुरा देखेर चाहिँ उसले सबै कुराहरू छोड्ने निर्णय गरे भन्ने कुरा हामी पछिबाट गएर हेर्छौँ। तर उसले यो इन्कार गरे, यो मोसाको फारोको परिवारको सबै सबै कुराहरू चाहिँ उसले इन्कार गरे है। अनि ऊ एउटा राजकुमार थिए है, एउटा सबै कुरोले सम्पन्न भएका मान्छे थिए, तर उसले त्यहाँ सबै कुरा परिवारमा। अब हामीले हेर्छौँ दोस्रो कुरा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि यहाँनिर भन्छ उसले 25 पद पढौँ त भाइ। थोरै समयसम्म पापको मोज मजा भोग्नु भन्दा बरु परमेश्वरका जनहरूसँग दुःख भोग्नु नै उनले रोजे। यो उसले मोज मजा भन्ने कुरा है, आज त्यो एउटा महलभित्र उसले जस्तै प्रकारको पनि मोज मजा गर्नु पाउँथे है। अनि हामीले पहिलो मोज मजा के हो भन्दाखेरि हामीले अहिले संसार चुल्लुमै डुबेको छ, यो मोज मजामा यो हो यौन सम्पर्कको सम्बन्धमा हामी हेर्छौँ। संसार चुल्लुमै डुबेको छ, यसले गर्दाखेरि है आज हामी प्रभुको छोराछोरी यो सबै कुराहरूदेखि हामी बाँच्न पर्ने हुन्छ। र अब दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि उसले मोज मजा के को छोड्यो भन्दा मद मदिराको है। आज हामीले देख्छौँ कस्तो कस्तो प्रकारको मद मदिराहरू आज तयार भएको छ, मान्छे त्यसमा एडिक्सन भएर चुल्लुमै डुबेको छ। अनि उसले आफ्नो परिवार नानी बालबच्चा है उसले आफ्नो घरघरना सबै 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 आज एउटा मद मदिरामा एउटा मोज मजामा डुबाएर उसले बिर्सिएको कुराहरू हामी हाम्रो आँखाको अगाडि संसारमा देखिरहेका छौँ है। अनि यो सबै सबै प्रकारको मोज मजा पनि उसले के गरेको छ, त्यागेको छ, छोडेको छ है। अनि अर्को संसारमा अहिले मोज मजा लिने कुरा के हो भन्दाखेरि जुवा तास है, क्यासिनो है, जहाँनिर गएर मान्छेले करोडौँ करोडौँ रुपियाँ हारिरहेको छ भने करोडौँ करोडौँ रुपियाँ मारिरहेको छ, अनि त्यहाँनिर गएर उनीहरूले इन्जोय गर्ने काम गरिरहेको छ है। त अब मोसाको जीवनमा यो मोज मजा सबै कुरो महलभित्र उसलाई उपलब्ध थियो, उसले त्यहाँ पाइरहेका थिए यो मोज मजा, उसले सबै प्रकारको। अब हामीले यो तेस्रो कुरा चौथो कुरा चाहिँ हेर्न सक्छौँ मनोरञ्जन, त्यहाँ सबै प्रकारको महलभित्र मनोरञ्जन भन्ने कुरा उसले पाउने थिए है। उसलाई के गर्नु मन लाग्थ्यो है मनोरञ्जनको हिसाबमा उसले सबै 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 कुरा त्यो महलभित्र उसले उपभोग गर्न पाउँथे है। तर उसले सबै सबै आज यौवनको कुराहरू है, मद मदिराका कुराहरू, जुवा तासका कुराहरू, मनोरञ्जनका कुराहरू, अरू विभिन्न विभिन्न अहिले वर्तमान समयमा त झन् है यति धेरै धेरै कुराहरू मान्छेले एउटा मन मजाको निम्ति तयार गरेको कुरा हामी देख्छौँ। तर आज मोसाको जीवनमा यो सबै मोसाले इन्कार गरेको कुराहरू हामी देख्छौँ, यो सबै सबै कुराहरू उसले इन्कार गरे। त यो इन्कार गर्नको पछाडि मलाई लाग्छ उसको आमाको साह्रै ठुलो हात थियो जस्तो मलाई लाग्छ है। किनभने उसको आमाले उसलाई दुध खुवाउँदै जब हुर्काउँदै थिए त्यति बेला उसको आमाले निश्चय नै उसलाई सबै सबै कुराहरू है छोरालाई बताउँदै गएको कुरा हामी देख्छौँ है। निश्चय बताएको नै थियो है, अनि त उसले यो सबै कुराहरू है, अनि एउटा फारोको
छोरा छोरीको छोरा कहलाइनदेखि उसले इन्कार गर्दै गए, त्यहाँको सबै प्रकारको मनोरञ्जनको कुराहरू उसले इन्कार गर्दै गए, तर आज उसले के गरिरहेको छ अनि एकदम दुःख भोग्नु है, परमेश्वरको जनहरूसँग दुःख भोग्नु उसले रोज्दै गए। याद गर्नुहोस् प्रियहरू, हो एउटा धनी मान्छे गरिब हुनु बहुत साह्रो पर्छ, तल्लो दर्जामा झर्नु बहुत साह्रो पर्छ है, बहुत साह्रो पर्छ है, उसलाई सबै प्रकारको सुख सुविधालाई त्यागेर तल जिरो अवस्थामा झर्नु बहुत साह्रो पर्छ, तर जुन मान्छे प्रभुको निम्ति झर्छ नि त्यो मान्छे तारा हो, त्यो मान्छे त स्टार हामी भनिकन हामी भन्न सक्छौँ। तर उसले सबै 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 कुराहरू उसले आफ्नो जीवनबाट के गरे, इन्कार गरिदिए। अनि साँच्चै मलाई लाग्छ यो आमाको भूमिका आज मुसाको जीवनमा एउटा ठुलो भूमिका थियो, यो कुरा हामी नजो, तर मलाई लाग्छ यो आमाले असलभन्दा असल कुराहरू, असलभन्दा असल शिक्षा दिए। अनि मलाई लाग्छ एउटा नानीले भनेको छ है कि मलाई त मेरो आमाको बाइबल, मेरो बाउको बाइबल नै मलाई मनपर्छ है भनेर भने, अन्त तिम्रो आमाको बाइबल कस्तो छ र तिम्रो बाबाको बाइबल चाहिँ कस्तो छ भन्दाखेरि, मेरो आमाले परमेश्वरको वचन बाइबलबाट सिकेर आफ्नो जिन्दगीमा एउटा बाइबल जस्तो बनाएको कुरा म सधैँ पढ्ने गर्छु, र मेरो आमाले त्यो बाइबलको कुरा कपी गर्छ र म मेरो आमाको बाइबल पढ्छु, त्यहाँ म सन्तुष्टि हुन्छु। मेरो बाबाले बाइबलको कुरा आफ्नो जीवनमा कपी गर्छ र मेरो बाबाले बाइबलको कुराहरू आफ्नो जीवनबाट कपी गर्दा म चाहिँ त्यो सिक्छु। माने जस्तो मसाले पनि आमाले परमेश्वरलाई आदर दिएको कुराहरू जीवनमा कपी गरेको कुरा हामी यहाँ देख्दछ है। अनि मसाले असल असल कुरा सिक्दै गएपछि उसले आज सबै संसारको धन सम्पत्ति, संसारको सबै मान इज्जत आदर मनोरञ्जन सबै मोज मजा एकपट्टि राखेर उसले आज साँच्चै प्रभुको छोराछोरीसँग आज एउटा दुःख भोग्ने यहाँनिर भन्दछ कि मोचमन्दा भन्दा बरु परमेश्वरका जनहरूसँग दुःख भोग्नु नै तिनले रोजे भनिकन भन्दछ। यो रोजाए यो सबै सबैले यो रोज्नु सक्दैन, प्रभुको छोराछोरी सबै सबैले आज दुःखलाई रोजेर दुःखमा म परमेश्वरको सेवा गर्छु भन्नु सबैले सक्दैन, सक्दैन, एकदमै सक्दैन है। तर आज जसले चाहिँ आफूलाई तला झारिकन सेवकाई सुरु गर्छन् प्रियहरू, हो त्यो चाहिँ सबैभन्दा महान है मलाई लाग्छ है। म जै तै भन्ने गर्छु है, मेरो जिन्दगीमा पनि धेरै धेरै अब म मेरो जिन्दगीलाई पढ्दाखेरि म साँच्चै एउटा घमण्डी मान्छे पनि हुँ है। अनि मैले समयमा जब कसैले एउटा विश्वासीले मलाई ट्याक्स दिँदाखेरि झ्यार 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 च्यातेर मैले भनेको छु कि तिमीले यो अनुहार हेरिराख्नु, जीवनमा यो ट्याक्स कहिले पनि मलाई नदिनु भन्ने मान्छे, घमण्डी मान्छे म नै हुँ। तर प्रभुले मलाई जब चुन्नु भयो, जब निकाल्नु भयो, त्यस पश्चात मेरो जिन्दगीलाई परमेश्वरले टुक्राउनु, काट्नु, छाट्नु चाह्यो। अनि मलाई लाग्छ कि भारतवर्षमा आर्यभट्ट भन्ने मान्छे छ जसले जिरो बनाए है, उसले जिरो बनाउँदा पिएचडी गरे, डक्टरेट भए, जिरो बनाउने मान्छे चाहिँ आर्यभट्ट भन्ने मान्छे हो। तर यो जिरो बिना आज कुनै सङ्ख्या गर्न सकिँदैन प्रियहरू है, कुनै सङ्ख्या गर्न सकिँदैन। जिरोलाई हेर्दाखेरि केही पनि देखिँदैन, एउटा जिरो त हो, तर जब एउटा जिरो तपाईँले धेरै बनाउनुहोस् तर अगाडि एउटा सङ्ख्या राख्नुहोस्, तपाईँले एक अगाडि राखेर तपाईँले तिनवटा जिरोलाई राख्नुभयो भने 1000 हुन्छ, त्यो अझै जिरो थप्नुभयो भने लाखौँ रुपियाँ हुँदै जान्छ, जिरो थप्दै जानुहोस् करोडौँ हुँदै जान्छ। याद गर्नुहोस् प्रिय, परमेश्वरले हामीलाई जिरो बनाउन चाहन्छ, हाम्रो जिन्दगीलाई तला झरेको हेर्न चाहन्छ, अनि प्रभु नै हाम्रो जिन्दगीमा अघि आएर हिँड्न चाहन्छ, एक सङ्ख्या भएर आउन चाहन्छ। यसले गर्दा हाम्रो जिन्दगीलाई जहिले पनि परमेश्वरले तला झरेको चाहन्छ। यो मोसाले बुझेको, मोसाको यो मिठो दर्शन, यो अति नै रहस्यमय दर्शन मोसाले पाएको खण्डमा उसले दुःखलाई रोजे, सबैभन्दा तला झर्ने उसले चाहना राखे है। अब तेस्रो कुरा चाहिँ हामी हेर्छौँ है, उसले अच्छा पढिदिनुहोस् त 26 पद, तिनले ख्रिस्टको निन्दालाई चाहिँ मिश्रको धन सम्पत्ति भन्दा ठुलो धन सम्झे, किनकि तिनको आँखा इनामतिर लागेको थियो। अच्छा 27 पद पढिदिनुहोस्, विश्वासैद्वारा तिनले राजाको क्रोधसँग नडराइकन मिश्र देशलाई त्यागे, किनकि जो देखिनुहुन्न उहाँलाई देखे जस्तै गरी तिनी स्थिर रहे। यहाँ हामी देख्छौँ परमेश्वरको वचन है, विश्वासैद्वारा तिनले राजाको क्रोधसँग नडराइकन मिश्र देशलाई त्यागे, किनकि जो देखिनुहुन्न उहाँलाई देखे जस्तै गरी तिनी स्थिर रहे भनिकन यहाँ प्रभुको वचन हामी देख्छौँ।
अब तेस्रो कुरा चाहिँ हामीले के देख्दैछौँ भन्दा एउटा दबाउको कुरा हामी देख्छौँ है। हाम्रो जिन्दगीमा आउने दबाउको कुरा हामी देख्दछौँ। हाम्रो जिन्दगीमा धेरै प्रकारको दबाउ आउँछ। जस्तो हामी एउटा समाजभित्र रहेका छौँ, समाजको दबाउभित्र हामी रहनुपर्छ है। अनि यहाँनिर आज मुसा राजाको दबाउभित्र रहेका थिए, तर पनि उसले आफ्नो निर्णयलाई कहिले पनि छोडेन है। अनि हामी एउटा सरकारको दबाउभित्र पनि हामी रहन्छौँ है। सरकारले पनि हामीलाई विभिन्न विभिन्न प्रकारको दबाउ हाल्छ है। अनि हामी यहाँनिर तेस्रो कुरा हामी के को दबाउ देख्छौँ भन्दाखेरि साथीको पनि दबाउ हुन्छ है। साथीले हामीलाई कहाँ कहाँ पुर्याउँछ, हिँड्न हिँड, जानै पर्छ, खाना खा, हेर्नै पर्छ, यस्तो प्रकारको दबाउ हाम्रो साथीहरूबाट पनि हामी धेरै कुरा पाउँछौँ है। तर अनि अर्को कुरा चाहिँ हामीले हाम्रो परिवारभित्र पनि आत्मिक मान्छे छैन, परिवारभित्र पनि हामी दबाउ पाउँछौँ, मनलेभित्र पनि हामीले दबाउ पाउँछौँ। तर आज हेर्नुहोस् प्रियहरू, हो हामी आज परमेश्वरको छोराछोरी जसले हामीले एउटा पाइला अगाडि चाल्दैछौँ आत्मिक जीवनमा भनेदेखि यो सबै सबै दबाउ निन्दा है अपमान सहेर हामी अगाडि बढ्नुपर्छ। परमेश्वरको वचनले यही नै स्पष्ट पार्छ, सबै प्रकारको दबाउ हामीले सधैँ अगाडि बढ्नुपर्छ, सबै प्रकारको थिचोमिचो सहेर भने परमेश्वरको पक्षमा हामी जिउनुपर्छ है। अनि हामीले आज देखिरहेका छौँ धेरै धेरै प्रभुको दासहरूले बलिदान गरेको, आफ्नो जीवनलाई बलिदान गरेको कुराहरू हामी देख्छौँ दबाउभित्र है। अनि दबाउमा धेरै प्रभुको दासहरूले गलत काम गरेको नै प्रभुको वचनमा पाउँछौँ। पत्रुसले आज एउटा समाजको दबाउमा उसले प्रभुलाई तीनपल्ट इन्कार गरेको कुरा हामी देख्छौँ है। अब्राहमले पनि आफ्नो राजाको दबाउमा उसले आफ्नो पत्नीलाई बहिनी भनेको कुरा हामी देख्छौँ बाइबलमा, याद गर्नुहोस् प्रिय। तर आज हामी पोजिटिभ परमेश्वरको पक्षमा जिउने प्रभुको दासहरू हामी देख्न सक्छौँ, जो जसले जस्तै प्रकारको दबाउ पनि सहेर गए अनि परमेश्वरको पक्षमा जिउने, जस्तै हामीले दानियललाई देख्दछौँ प्रियहरू, यसको रेफरेन्स हामी नहेर्छौँ, दानियललाई देख्छौँ सबै प्रकारको दबाउभित्र ऊ बरु सिंहको खोरमा जान तयार भए, आगोमा जान तयार भए, तर उनीहरूले यो दबाउभित्र परमेश्वरको पक्षमा जिए। हामी यस्तो रानीलाई देख्छौँ सबै प्रकारको दबाउ षड्यन्त्रभित्र पनि उनी परमेश्वरको पक्षमा जिउने एउटा स्त्री भए, हामी यहाँ देख्दैछौँ परमेश्वर। दाउदको अगाडि चुनौतीका कुराहरू गोलियत देखे, दबाउको कुराहरू थियो, तर पनि परमेश्वरको पक्षमा आज गोलियतसँग पनि उसले युद्ध गरेका, जितेका कुराहरू हामी देख्दैछौँ। यस कारण धेरैभन्दा धेरै प्रभुको दासहरू छ जसले सङ्घर्ष गरे, परमेश्वरको पक्षमा रहे, विजयीको कुराहरू गरे, उनीहरू विजयीको कुराहरू देखे उनीहरूले। यसैले प्रियहरू, हो आज हाम्रो यहाँनिर मोसाले तिनवटा यति बहुमूल्य कुराहरू छोडेर निक्ले, तर उसको दृष्टि चाहिँ कहाँ लागेको थियो अरे भन्दाखेरि इनामतिर लागेको थियो भन्छ है, इनामतिर है। अब धेरै लामो वचन हामी हेरिरहँदैनौँ, तर यो इनाम के देखेका थिए मोसाले, के देखेका थिए? उसले एउटै कुरा बोकेको थियो, विश्वास बोकेर मात्र हो आज आज यो मिश्र देशबाट निक्लिने उसले एउटा योजना बनाएका थिए, विश्वास बोके, केही पनि थिएन उसको साथमा है। अनि हामीले यहाँ परमेश्वरको वचनमा देख्छौँ, अब यो निस्कँदाखेरि उसको जीवनमा हेर्दाखेरि, जिउने जीवनलाई हामीले अध्ययन गर्यौँ भनेदेखि हामीलाई लाग्छ उनीहरूको अगाडिपट्टि सबैभन्दा ठुलो अभाव थियो। कसरी यो यात्रा गर्ने भन्दाखेरि उनीहरूकोमा केही खानेकुराको बन्दोबस्त केही पनि थिएन त्यो अभावभित्र। अनि यति धेरै विश्वासीहरू उसको विरोधमा गनगनेको कुरा, यो सबै कुराहरू उसले झेल्दै गएको कुरा, मलाई लाग्छ मुसाको जीवनलाई जब पढ्दै जान्छु त्योहरू, हो मेरो आँखामा आँसु आउँछ। सबैभन्दा बेसी आज एउटा लासहरू दफन गर्ने मान्छे मुसा नै जस्तो लाग्छ, किनभने 6 लाख मान्छे यात्रा गर्दाखेरि 2 जना मात्रै कनान देशमा पुगे, बाँकी मान्छे सबै मरुभूमि र यात्रामा मरे भने मुसाले कति धेरै लासहरू दफन गरेको रहेछ, कति धेरै रुएको रहेछ। तर उसको आँखा इनामतिर लागेको खण्डमा प्रियहरू, हो परमेश्वरले दिनुभएको त्यो इनामतिर उसको आँखा लागेको खण्डमा उसको विश्वासमा कहिले पनि ढलफल आएन प्रिय, ऊ अगाडि बढिरहे, कहिले पनि ढलफलेन प्रियहरू। यसले गर्दाखेरि आज हाम्रो जिन्दगीमा हामीले एउटा सही प्रकारको निर्णय, यो दो बाटोमा हामीले सही प्रकारको निर्णय लिन सक्नुपर्छ भन्ने कुराको सम्बन्धमा मैले यो कुरा गर्न चाहे। आज धेरैभन्दा धेरै विश्वासी निर्णय गर्नुमा फेल भइरहेको छ, सही निर्णय गर्नु फेल भइरहेको छ, र
जीवन चाहिँ आफ्नै जिन्दगी आफ्नै निम्ति चाहिँ एउटा भार भइरहेको छ। सही प्रकारले निर्णय लिन नसक्दाखेरि, सही प्रकारले परमेश्वरको पक्षमा जिउन नसक्दाखेरि आफ्नो जिन्दगी नै आफ्नो निम्ति दुःखको कारण भइरहेको छ। यसकारण आज हामी आत्मिक जीवनमा जिइरहेका छौँ प्रिय हो, आज हामी घरको बाउ भएका छौँ भने कोही घरको एउटा जिम्मेवारी भएका छौँ भने कोही घरको आमा भएको छ कोही दाजु भएको छ भने प्रियहरू हो हामी परमेश्वरको पक्षमा कसरी जिइरहेका छौँ, हामीले आउने जेनेरेसनका नानीहरूलाई के देखाउँदैछ, संसारको धन सम्पत्ति देखाउँदैछौँ, संसारको मोज मजा देखाउँदैछौँ कि संसारको सबै दबाउका कुराहरू देख्दैछौँ देखाउँदैछौँ कि परमेश्वरको महिमित कुराहरू देखाउँदैछौँ। यो ठुलो प्रश्न आज हाम्रो घरना घर घरनामा लागिरहेको छ कि हाम्रो नानीहरू अन्यलतामा पो परिरहेको छ कि दोधारमा परिरहेको छ कि, याद गर्नुहोस् प्रिय, संसारको सबै कुरा हासिल गर्नुहोस्। परमेश्वरको वचनले यहाँ भजन सङ्ग्रहको किताबमा भन्छ 37:16 पढिदिनुहोस् त, 37:16 पढिदिनुहोस् भाइ। धर्मी जनको थोरै चीज नै, धर्मी जनको थोरै चीज नै धेरै दुष्टहरूको धन सम्पत्ति भन्दा, धेरै दुष्ट मान्छेको धन सम्पत्ति भन्दा उत्तम हो। उत्तम हो, कस्तो मजाको लेखेको छ यो परमेश्वरको वचनले है। धर्मी जनको थोरै चीज नै धेरै दुष्टहरूको धन सम्पत्ति भन्दा उत्तम हो। हाम्रोमा थोरै कुरा होला त्यो हो, तर यसमा हामी सन्तुष्ट रहेर परमेश्वरको पक्षमा हामी जीवन गर्छ। र धेरै भाइ बहिनीहरू थुप्रै प्रकारको सायद अन्यलतामा परिरहेको निर्णय गर्ने जग्गामा हामी कति बाबामा पनि परेका छौँ होला, छोराछोरी जवान भाइ बहिनी निर्णय गर्ने विवाहित जीवनमा आफ्नो विचार अगाडि राखेका छौँ भनेदेखि तपाईँ परमेश्वरको पक्षमा जिउने निर्णय तपाईँले लिनुहोस्। परमेश्वरले सल्लाह जे दिँदैछ त्यो निर्णय लिनुहोस्। परमेश्वरलाई खुसी तुल्याउने कुरामा तपाईँ निर्णय लिनुहोस्। मल्लिका हामी अगुवाहरू हुन्छौँ, हामीले परमेश्वरकै पक्षमा जिउने र परमेश्वरकै पक्षमा निर्णय लिनेपट्टि हामी जाउँ। यसले गर्दाखेरि हाम्रो निर्णय सही हुन्छ। याद गर्नुहोस् प्रियो, हामीले अधर्म गरेर गलत काम गरेर गलत प्रकारको हामीले परमेश्वरलाई गलत प्रकारले दुखित तुलाएर संसारका कुरा हासिल गरौँला प्रियो, हामीले एउटा महल तयार गरौँला, तर तपाईँ त्यो महलभित्र आत्मीयता प्रेम किनेर लगेर भित्र हाल्नु सक्नुहुन्न। तपाईँले लाखौँ लाखौँ रुपियाँको बेड किन्नुहोस् न, निन्द्रा किन्नु कहिले पनि सक्दैनौँ हामी, हाम्रो शरीरको लागि हामी स्वास्थ्य किन्न कहिले पनि सक्दैनौँ। तर यो सबै कुरा परमेश्वरले गर्नुहुन्छ, यो सबै कुरा परमेश्वरको अनुग्रहभित्र हुनुपर्छ र हामी परमेश्वरमा थोरैमा कुरामा पनि हामी रमाउन सक्छौँ। चाहे हामी रुखको फेदमा हामी बसौँ सुतौँ, तर हामी त्यहाँ हामीलाई मिठो निन्द्रा परमेश्वरले दिनुहुन्छ। चाहे हामी खानालाई असल नहोस् तर पनि तृप्ति र रुचि परमेश्वरले हामीलाई दिनुपर्छ। हाम्रो घर झोपडी नै किन्न नहोस् त त्यो घरभित्र प्रेम आनन्द आत्मीयता शान्ति हुनपर्छ प्रियको। त्यसले गर्दा यो सबै कुराहरू पाउने जग्गा परमेश्वरको, परमेश्वर चाहिँ हाम्रो स्रोत हुनुहुन्छ, परमेश्वर यो सबै कुराको दाता हुनुहुन्छ, परमेश्वर हाम्रो महान हुनुहुन्छ। मूसाले यो कुरा देखेको थियो, म यो महलमा मलाई निन्द्रा लाग्दैन, करोडौँ रुपियाँको सुनको भेट किन नहोस् तर त्यहाँ मलाई निन्द्रा लाग्दैन, दुनियाँभरको मनोरञ्जनका कुराहरू भए तापनि मेरो हृदयमा वास्तविक शान्ति छैन। अनि उसले सबै कुरा इन्कार गरेर आज ऊ एउटा तला झरिकन परमेश्वरको पक्षमा जिउने निर्णयका कुरा हामी देख्छौँ। यसले गर्दाखेरि प्रियहरू हो, हाम्रो जिन्दगीमा यो दो बाटो धेरै जग्गामा आउँछ, धेरै जग्गामा यो दो बाटो आउँछ। फाटकमा हामी उभिन्छौँ प्रिय हो, त्यति बेला हामीले सही निर्णय लिन सक्छौँ, पोजिटिभ परमेश्वरको पक्षमा हामी जिउन पर्छ। त हामी छनै कुराको लागि हामीले ढाँट्दै छल्दै झुट गर्दै हामी बढ्दैछौँ भने प्रिय, त्यसले एक दिन हामीलाई बहुत नराम्रो खाल्टामा हामीलाई हालिदिन्छ। हाम्रो जिन्दगी हाम्रो निम्ति बोझ बन्छ, हामी जीवनभरि रुन पर्छ। यसले गर्दाखेरि हामीले सही निर्णय सही समयमा सही निर्णय लिन पर्छ भन्ने सम्बन्धमा मैले परमेश्वरको वचन हेर्दैछु। यसले गर्दाखेरि अब हामीले मोसाको जिन्दगीलाई हेर्दाखेरि मोसा 26 पढिदिनुहोस् त भाइ, यहाँ के भन्छ? तिनले ख्रिस्टको निन्दालाई चाहिँ मिश्रको धन सम्पत्ति भन्दा ठुलो धन सम्झे, किनकि तिनको आँखा इनामतिर लागेको थियो। कस्तो सुन्दर कुरा है,
ख्रिस्टको निन्दा रिहो जब तपाईँ मैले ख्रिस्टको पक्षमा जिउँछौँ हामी निन्दित हुनपर्छ। जब मैले प्रभुलाई पाएँ प्रियहरू हो बाटोमा हिँड्दा मेरो आफन्त सबै सबैले मलाई भेट्दाखेरि थुक्दै गर्थे। 17 वर्षको उमेर सानो जिउने सम्बन्धमा ज्ञान नभएको कसरी जिउन पर्छ दुःखको घुमरीभित्र पसेँ। पछिबाट मेरो बाबामाले भन्यो छोरा हामीले दिन सक्ने कुरा के छ तिमी माग तिमी तर फर्किनुपर्छ। त्यति बेला मैले परमेश्वरको वचनलाई जब बुझिसकेका थिएँ हेरिसकेका थिएँ अब म कहिले पनि फर्किन सक्दिनँ त्यो संसारमा। याद गर्नुहोस् प्रियहरू हो संसारले हामीलाई फकाउँछ संसारको विभिन्न विभिन्न कुराहरू देखाएर हामीलाई फकाउँछ हाम्रो विश्वासमा ढल फलाउनको लागि हाम्रो विश्वासलाई नामेट बनाउनको लागि हाम्रो परमेश्वरसँगको सम्बन्धलाई तोड्नको लागि संसारका विभिन्न विभिन्न कुराहरू लिएर हाम्रो अगाडि आउँछ। त्यति बेला हामी परमेश्वरको पक्षमा सही निर्णय लिन सक्नुपर्छ सही निर्णय लिन सक्नुपर्छ। त्यो यसले गर्दाखेरि यहाँनिर भन्दछ कि मोसाले ख्रिस्टको निन्दालाई चाहिँ मिश्रको धन सम्पत्ति भन्दा ठुलो धन सम्झे भन्छ। मिश्रको धन सम्पत्ति भन्दाखेरि आज उसले ख्रिस्टको निन्दा ठुलो धन सम्झे किनकि तिनको आँखा इनामतिर लागेको थियो। मुसाले इनामका कुराहरू देखिसकेका थिएछ है इनाम देखेको थिएछ मुसाले त। अब प्रभुले चाहिँ मलाई परमेश्वरले चाहिँ मलाई के दिन चाहनुहुन्छ भने त्यो इनामका कुराहरू चाहिँ मुसाले मिश्रमा बसेर देखिसकेको रहेछ। अनि त उसले मिश्रलाई एकदमै इन्कार गर्नु सकेको कुराहरू रहेछ। यसकारण आज हाम्रो आँखा पनि परमेश्वरले राख्नुभएको इनामतिर राख्नुहोस्। त्यो इनाम के देख्यो मुसाले भन्दाखेरि 7 इनामहरू देखेको रहेछ। यसै गर्दा ऊ आज मलाई लाग्छ हाम्रो प्रभु दासहरूले भन्ने गर्थ्यो पहिला पहिला प्रभु दासहरू ख्रिस्टको निम्ति यति साह्रो दुःख सहने अनि त्यो प्रभु दासले भन्यो भन्थ्यो उहाँहरू चाहिँ नि ख्रिस्टको प्रेमको पागलहरू भनेर भन्थ्यो क्या। मलाई त्यो कुरा पछि गएर राम्रो बुझेको साँच्चै ख्रिस्टको प्रेममा है पागल भइसकेको रहेछ। ख्रिस्टले दिन चाहेको कुरा देखेर उनीहरू पागल जस्तो बढिदिएको रहेछ संसारको निम्ति उनीहरू पागल जस्तो भएको रहेछ। प्रिय हो आज मोसा पनि एउटा मिश्रको मान्छेको अगाडि पागल जस्तो देखिरहेको एउटा राजकुमार हामीले उसको जीवनीलाई हेर्दाखेरि 40 यित्रोको घरमा गोठाला बस्यो एउटा राजकुमार गोठाला बस्यो यो इतिहासलाई हेर्दाखेरि कस्तो लागेर आउँछ। अनि यहाँनिर हामी देख्छौँ अब यो इनाम चाहिँ के देखे त मोसाले कुन इनाम देखेको थियो र मोसाले यति सहजै मिश्र देशलाई छोड्न खोजे भन्दाखेरि पहिलो कुरा हामी हेर्छौँ प्रभुको वचनबाट लुक्का 12:37 पद प्रभुबाटको आदर पढिदिनुहोस् त भाइ। ती दासहरू धन्य हुन् जसलाई मालिकले आफू आउँदा जागिरहेको भेटाउनेछन्। म तिमीहरूलाई साँचो भन्दछु तिनले आफ्नो कम्मर कस्नेछन् अनि तिनीहरूलाई खानाका निम्ति बस्न लाउनेछन् र अघि बढेर तिनीहरूको सेवा गर्नेछन्। कस्तो मजाको कुरा यो कुरा बताउँछौले चेला जस विश्वास योग्य बसेको छ जसले परमेश्वरको पक्षमा जिएको छ उसलाई त एकदम प्रभुले आफ्नो कम्बर कसेर उनीहरूलाई के गर्ने रहेछ एकदम बडा सुन्दर मेष मनमा राख्ने रहेछ आदर गर्ने रहेछ प्रभुले। यो कुरा देखेको रहेछ नि त मसाले त कति सुन्दर कुरा है कति सुन्दर कुरा देखेको रहेछ प्रभु कल्पनादेखि बाहिरको कुरा देखेको छ प्रभुले उसलाई आदर गर्ने अनन्तताको लागि आदर गर्ने केही क्षणिकको लागि होइन सधैँ सधैँको लागि आदर गर्ने कुरा पो देखेको रहेछ। यसले गर्दा त उसले ख्रिस्टको निम्ति ख्रिस्टको प्रेममा पागल भइसकेको रहेछ। संसारको कुरा त सबै सबै उसको निम्ति के भइसकेको रहेछ व्यर्थ भइसकेको रहेछ है। अनि अब दोस्रो कुरा चाहिँ हामी हेर्छौँ युहन्ना 14:1-3 पद उसले महल देखेको रहेछ पढिदिनुहोस् त भाइ। तिमीहरूको हृदय विचलित नहोस् तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ ममा पनि विश्वास गर मेरो पिताको घरमा धेरै वासस्थानहरू छन् त्यस्तो नहुँदो हो त म तिमीहरूलाई भन्ने थिए
तिमीहरूका निम्ति म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु। म ठाउँ तयार पार्न गइरहेको छु। अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारे भने म फेरि आउनेछु। अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हौ भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु। कति सुन्दर कुरा है, परमेश्वरको त्यो अनन्तताको त्यो महल देखिसकेको छ है। प्रभुले उसको निम्ति बनाएको त्यो घर सुन्दर महल देखिसकेको छ, जहाँ आनन्द छ, जहाँ चाहिन्छ, जहाँ रमाउन सक्छ, जहाँ हाँस्नु सक्छ, त्यो देश अनन्तसम्म हाँस्नु सक्ने। आज संसारको मान्छे हाँस्छन् क्या, म कहिले कहीँ सपिङ महलतिर पस्छु, दैलोमा वेलकम गर्ने मान्छे हाँस्छ क्या, हाँसेर हामीलाई वेलकम गर्छ। तर याद गर्नुहोस् फेरि यो पैसाले हाँसेको है, पैसा दिएर हाँस्नु लगाएको हुन्छ। तिमीले हाँसेर स्वागत गर्नु है, तिम्रो तलब चाहिँ यति हजार भनेको हुन्छ क्या है, त्यो आर्टिफिसियल हाँसो, झुटो हाँसो है। तर जब प्रभुको छोराछोरी हाँस्छन् भने त्यो हृदयबाट हाँसेको हुन्छ, त्यो यति खुसीसँग हाँसेको हुन्छ। त्यो देश, त्यो महल चाहिँ के गरिसकेको छ, मसाले देखेको रहेछ। ऊ त त्यसै रमाइरहेको रहेछ, त्यसै खुसी भइरहेको रहेछ, किनभने उसले आँखाले त एउटा आत्मिक आँखाले त्यो देश, त्यो सुन्दरभन्दा सुन्दर महल देखिसकेको रहेछ। अब अर्को कुरा चाहिँ हामी देख्छौँ है, कलसीको किताब तीन अध्याय है हामी चार पदमा देख्छौँ, महिमा है, महिमामा प्रवेश गर्ने कुरा देखिसकेको रहेछ। पढिदिनुहोस् त भाइ। जब ख्रीष्ट जो हाम्रा जीवन हुनुहुन्छ प्रकट हुनुहुनेछ, तब तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। कस्तो सुन्दर के रे त, महिमामा प्रकट हुने कुरा देखिसकेको रहेछ, महिमित हुने कुराहरू देखिसकेको रहेछ। त्यसै पनि ऊ त खुसीको खुसी भइरहेको रहेछ, त्यसै त्यो खुसी भएको होइन रहेछ मूसा, मूसाले त्यसै छोडेको होइन रहेछ। पनि हो मूसा मात्र होइन, अरू धेरै प्रभुको दासहरूले त्यसै आफ्नो गर्दन दिएको होइन रहेछ, फेरि त्यसै आफूलाई एकदम खाडलभित्र हालेको होइन रहेछ, फेरि हो। तर उनीहरूले त्यो सुन्दरभन्दा सुन्दर कुरा देखिसकेको रहेछ। अनि अर्को कुरा चाहिँ हामी देख्छौँ, अधिकारका कुराहरू पनि उसले, परमेश्वरले दिन चाहेको अधिकारको कुरा पनि उसले हासिल गर्ने रहेछ भन्ने कुरा देखिसकेको छ। प्रकाश 2:26 पढिदिनुहोस् त। अनि जसले जय पाउँछ र अन्तसम्म मेरा कामहरू सम्हालिराख्छ, उसलाई म जातिहरूमाथि अधिकार दिनेछु। कस्तो माथि, जसले है, जसले जय पाउँछ, जसले यो संसारमाथि जय पाउँछ, उसलाई म एउटा यस्तो अधिकारको कुराहरू म दिन्छु। कस्तो त्यो अधिकार है, छोराको एउटा अधिकार, महलको सिंहासनको त्यो अधिकार है, कस्तो सुन्दर कुरा। उसले त्यो अधिकार पाउने कुराहरू पनि उसले देखिसकेको छ। अनि जबसम्म है पारदर्शी मान्छे, दूरदर्शी मान्छेले मात्रै आफ्नो भविष्यलाई निर्माण गर्न सक्छ भन्छ, जुन मान्छेले भविष्य देख्दैन त्यसले आफ्नो भविष्य निर्माण गर्न सक्दैन भन्छ। टाढोको कुरा देख्ने मान्छेले मात्रै आफ्नो भविष्य के हो उसले असल तरिकाले निर्माण गर्छ, भोलिको दिन मेरो जिन्दगीमा यो दिनहरू आउँछ, मैले मेरो भविष्य यसरी तयार गर्नुपर्छ भनेर उसले सुरुदेखि नै आफ्नो भविष्यलाई तयार निर्माण गर्न थाल्छन् अरे। तर भविष्यको कुरा नदेख्ने मान्छेले आफ्नो जिन्दगीलाई बर्बाद बनाउँछ। तर मूसाले भविष्यको दिनका कुराहरू देखिसकेको छ। अब अर्को कुरा हामी देख्छौँ, उसले सिंहासन पनि देखिसकेको छ भन्छ। पढिदिनुहोस् प्रकाश 3:21। जसले जय पाउँछ, जसले जय पाउँछ, उसलाई म मेरो सिंहासनमा, उसलाई म मेरो सिंहासनमा मसँग बस्न दिनेछु, बस्न दिनेछु, जसरी मैले पनि जय पाए, जसरी मैले पनि जय पाए, र मेरा पितासँग, म मेरो पितासँग उहाँको सिंहासनमा बसे। कस्तो मजाको त्यो सिंहासन, मूसाले त्यो सिंहासन देखिसकेको छ। ऊ अर्कै एउटा देशको, ऊ एउटा सिंहासन, राजसिंहासन, बहुमूल्य पत्थरले जडेको सिंहासन देखिसकेको छ उसले। अनि त उसले त्यो मिश्रको त्यो सिंहासन, अस्थिर सिंहासन, त्यहाँनिर विभिन्न प्रकारको षड्यन्त्र जालले भरेको सिंहासन उसले रोज्न चाहेन, क्षणिक कुरा रोज्न चाहेन उसले। उसले अनन्तताको सिंहासन उसले आँखा आँखाले देखिसकेको छ। यो आत्मिक आँखाले मात्रै देख्ने कुराहरू हो, यस कारण यो शरीरको आँखाले हामीले जे पनि देख्छौँ प्रियहरू हो, यो संसारले हामीलाई धोका दिन्छ। याद गर्नुहोस् तर तपाईँ भित्री आँखा, आँखा चिम गरेर भित्री आँखा खोलेर हेर्नुहोस्, तपाईँले त्यो सिंहासन देख्नुहुन्छ, त्यो सुन्दरता देख्नुहुन्छ, त्यो रमाहटलाई देख्नुहुन्छ,
यसकारण यो संसार तपाईँको निम्ति फिका हुन्छ, है, फिका हुन्छ। अब अर्को कुरा हामी हेर्छौँ, आनन्दका कुराहरू देखेका थियौँ। मत्ती 25:23 पढिदिनुहोस् त भाइ। त्यसका मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासयोग्य दास, स्याबास असल र विश्वासयोग्य दास, तिमी थोरै कुराहरूमा विश्वासयोग्य रह्यौ, तिमी थोरै कुरामा विश्वासयोग्य रह्यौ, म तिमीलाई धेरै कुराहरूमाथि अधिकारी बनाउनेछु, धेरै कुराहरूमा अधिकारी बनाउनेछु, आफ्ना प्रभुको आनन्द भित्र, आफ्नो प्रभुको आनन्द भित्र प्रवेश गर। कस्तो सुन्दर कुरा छ प्रिय, आफ्नो प्रभुको आनन्द भित्र तिमी प्रवेश गर, प्रभुको आनन्द भित्र प्रवेश गर्ने कुरा। त्यो आनन्द कस्तो थियो? त्यो क्षणिक आनन्द हो, त्यो एकछिनको आनन्द हो। हामीले संसारमा के कुरा चाहन्छौँ? एउटा कुरा चाहन्छौँ, त्यो कुरा जब हासिल हुन्छ हाम्रो आनन्द तुरे, हाम्रो आनन्द तुरे प्रिय हो। त्यहाँबाट फेरि अर्को कुरा खोज्दै जान्छौँ, खोज्दै जान्छौँ, पाउँछौँ, प्राप्त गर्छौँ, त्यहाँबाट प्राप्त गरेर एक दिन थोत्रे हुन्छ, त्यसपश्चात हाम्रो आनन्द तुरे। तर यो आनन्द अनन्तताको आनन्द हो, जहाँनिर तपाईँ र म, त्यो आनन्द मसाले यो आनन्दको कुराहरू देखिसकेको। यसकारण त्यो बाटोमा इजरायलीहरूको गनगन अनि अभाव र भोकको अवस्थामा हिँड्नुपर्ने, मरुभूमिको यात्रा उनीहरूसँग गर्न पर्ने, दुःख र प्यास, भनाई, निन्दा, विभिन्न प्रकारको कुरा सहेर जान पर्ने, कस्तो दुःखमय बाटोमा ऊ यात्रा गरे, तर उसले यो आनन्दको कुराहरू देखिसके। यसैले त यो मसाले सहजैसँगले यो यात्रा तय गर्न सके, है। अब अर्को कुरा चाहिँ हामी देख्छौँ, मसाले एउटा बहुमूल्य कुरा देखेको रहेछ, त्यो चाहिँ तपाईँले पढिदिनुहोस्। याकुब 1:12 उसले मुकुट देखेको थियो भन्छ, है, पढिदिनुहोस् त। धन्य हो त्यो मानिस, धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, जो परीक्षामा स्थिर रहन्छ, किनकि उसको जाँच भइसकेपछि, किनकि उसको जाँच भइसकेपछि उसले जीवनको मुकुट पाउनेछ, उसले जीवनको मुकुट पाउनेछ, जुन मुकुटको प्रतिज्ञा, जुन मुकुटको प्रतिज्ञा प्रभुले आफूलाई प्रेम गर्नेहरूसित, प्रभुले आफूलाई प्रेम गर्नेहरूसित गर्नु भएको छ। कस्तो सुन्दर कुरा छ, त्यो मुकुट पनि राखेको छ, बहुमूल्य चिजहरूले सजिएको त्यो मुकुट, है, जल सजिएको मुकुट, है। म पनि एकपल्ट बहुमूल्य पत्थरको एक्जिबिसनमा पसेँ, है, डायमन्डहरू चम्केको, है, त्यहाँ देख्दा मलाई अहिले सपना जस्तो लाग्छ क्या, है। हामीले संसार हेरेको सुन्दर सुन्दर, है, रुबीहरू, डायमन्डहरू देख्दाखेरि हामी छक्क पर्छ, तर त्यो जडेको मुकुटहरू, सजाइएको कुराहरू, है, कति सुन्दर कुराले भरेको त्यो सिंहासन, त्यो मुकुट, त्यो आनन्द, है, त्यो अधिकार, त्यो महल, आदर, यो सबै सबै कुराहरू जब मोसाले देखिसक्यो, संसारको कुरा उसले सबै कुरा फिका लाग्यो प्रियो। यसकारण हाम्रो आँखा पनि त्यो इनामतिर लाग्नुपर्छ, मोसाले जस्तो। मोसाले भन्छ, है, म यहाँनिर फेरि पढ्दैछ भाइ, 26 के भन्छ? तिनले ख्रिस्टको निन्दालाई चाहिँ मिश्रको धन सम्पत्ति भन्दा ठुलो धन सम्झे, ठुलो धन सम्झे, किनकि तिनको आँखा इनामतिर लागेको थियो, इनामतिर लागेको थियो। यसकारण प्रियहरू, हो, हाम्रो आँखा कतातिर छ? संसारकै भौतिक कुरातिर हाम्रो आँखा लागिरहेको छ, संसारको कुराहरूतिर आँखाको अभिलाषा। हामीले अघि पढ्दै थियौँ, है, 1 John 2:15-16 पढिदिनुहोस् त, 17 भाइ। संसारलाई प्रेम नगर, संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै, संसारमा भएको कुराहरूलाई नै, कसैले संसारलाई प्रेम गर्छ भने, यदि कसैले संसारलाई प्रेम गर्छ भने, पिताको प्रेम त्यसमा हुँदैन, पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका, संसारमा भएका सबै कुराहरू, सबै कुराहरू, शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा, शरीरको अभिलाषा, आँखाको अभिलाषा, र जीवनको सेखी, जीवनको सेखी, पिता बाटोको होइन, पिता बाटाको हुँदै होइन, तर संसार बाटाको हो, यो संसार बाटाको हो, अनि संसार बिति जान्छ, संसार बिति जान्छ, र त्यसको अभिलाषा पनि, संसारको अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ, जसले परमेश्वरको इच्छालाई पालन गर्छ प्रिय हो, ऊ सदा सर्वदा रहन्छ। कस्तो सुन्दर कुरा छ, संसारको अभिलाषा संसारसँगै बिलेर जान्छ, त्यो
नाश भएर जान्छ। संसारमा जति नै बुद्धिमानीले आविष्कार गरेका कुराहरू छन् प्रियहरू हो, यो सबै हाम्रो निम्ति घातक भइरहेको छ। आज कृत्रिम खानेकुरा हामी खान्छौँ प्रिय हो, हामीले खानेकुरा खान्छौँ सहजसँगले, बडा आरामसँगले खान्छौँ, तर याद गर्नुभएको छ यो सबै पोइजन लगाएर बनाएका कुराहरू हुन्। तपाईँ खाँदाखेरि एउटा टिप्स तपाईँलाई म दिन्छु, खाँदाखेरि जहिले पनि तपाईँ प्रार्थना गर्दा नबिर्सिनुहोस्, यो सबै खानेकुरामा पोइजन छ, प्रभु काटिदिनुहोस् यसलाई भनेर तपाईँ खाना खानुहोस्। सबै पोइजनले बनाएका कुराहरू छन्, कृत्रिम विभिन्न प्रकारको केमिकल लगाएर बनाएका कुराहरू छन्, जो आज हाम्रो निम्ति स्वास्थ्यको लागि राम्रो छैन। आज संसारमा देख्छौँ यो कृत्रिम खानेकुराले विभिन्न विभिन्न प्रकारको रोगहरू बनिरहेका देख्छौँ, हामीले देखिरहेका छौँ है। अरे कति राम्रो टावर लगाइदियो, हा कति राम्रो नेट चल्यो भन्छौँ, टावरले वरपरिको रुखपातहरू सुकिरहेको छ, पानीको सोर्सहरू तुरिरहेको छ, कस्तो अचम्मको कुराहरू भइरहेको छ। मान्छेले बनाएको जति पनि कुराहरू सक्रिय हो, यो सबै कुरा आज हाम्रो निम्ति धोकाको कुरा भइरहेको छ। एज अफ डिसेप्सन, धोकाको युग हो भन्छ यो। कुनै कुरामा पनि हामीलाई असल छैन प्रिय हो, चाहे तपाईँ खानुहोस्, चाहे लाउनुहोस् तपाईँ, तपाईँ चाहे तपाईँ हिँडडुल गर्नुहोस्, जे पनि कुरा आज यो संसारको भौतिक कुराहरू सबै धोकापूर्ण छ। तर आज हामी प्रभुसँग कसरी जिउने, कसरी जिउने, प्रभुलाई कसरी खुसी तोलाउने? यसकारण आज हामीले एउटा असल निर्णय लिने समय आइपुगेको छ है। एउटा निर्णय यस्तो प्रकारको निर्णय लिउँ, प्रभु अब तपाईँले, तपाईँलाई म पछ्याउनेछु, तपाईँले मलाई पनि यो महिमित कुराहरू देखाउँदै अगाडि बढाउनुहोस्, मेरो विश्वासलाई स्थिर बनाउनुहोस् भन्दै हामी अब इनामतिर हामी लाग्नुपर्छ। म सा जस्तो इनामतिर लाग्नुपर्छ, भौतिक कुराहरू सबै छोडेर हामी लाग्नुपर्छ। प्रभुले दिन चाहेको यति महान कुराहरू हाम्रो अगाडि छ प्रिय हो, यो कुरालाई हामी कहिले पनि नबिर्स्यौँ। परमेश्वरको वचन हामी सुनेका छौँ, यसलाई अझै गहिरो रूपमा तपाईँले मनन गर्दै जानुहोस्। प्रभुले राख्नुभएको महिमाको कुराहरू तपाईँले अझै गहिरो रूपमा हेर्दै जानुहोस्। प्रभुले कस्तो प्रकारले हामीलाई, तपाईँ र मलाई यो संसारमा बस्दा हुँदै पनि एउटा आनन्दित सुरक्षितमा सुरक्षामा राख्न चाहनुहुन्छ। परमेश्वर हाम्रो अदृश्य छाया जस्तो बनाएर तपाईँ र मलाई जोगाउनु चाहन्छ, तपाईँले मलाई सम्हाल्नु चाहन्छ। तर परमेश्वरको आवाजलाई हाम्रो जीवनमा कति काम गर्न दिइरहेका छौँ, परमेश्वरको आवाजलाई, परमेश्वरको वचनलाई हामीले कति हाम्रो जीवनबाट श्रद्धा गरिरहेका छौँ, हाम्रो जीवनमा कति यो वचनलाई हामीले काम गर्न दिइरहेका छौँ, या त वचन आज हामी सुनिरहेका छौँ, परमेश्वरको जिउँदो वचन हाम्रो अगाडि आइरहेको छ, तर पनि हामी हाम्रो आँखा चाहिँ तला संसारकै कुराहरूतिर लागिरहेको छ भने भ्रियो, यसले हामीलाई एक दिन बहुत डरलाग्दो प्रकारले धोका दिनेवाला छ। हामी त्यस समय हामी छाती पिटिपिटी रुने समय हाम्रो अगाडि आइपुगिसकेको छ। यसले गर्दाखेरि आज हामीले हेऱ्यौँ परमेश्वरको वचन, हामीले असल निर्णय गर्नपर्छ भन्ने सम्बन्धमा हामीले हेऱ्यौँ है। अनि यहाँ याकूबको किताब एक अध्याय, याकूबको किताब एक अध्यायको यहाँनिर आठ पदले हामी कति छ पददेखि पढिदिनुहोस् त, पाँच पददेखि नै पढिदिनुहोस् भाइ। तर तिमीहरू मध्ये कसैलाई बुद्धिको खाँचो छ भने, कसैलाई बुद्धिको खाँचो छ भने उसले परमेश्वरलाई मागोस्, उसले परमेश्वरलाई मागोस्, जसले सबै मानिसहरूलाई, जसले सबै मानिसहरूलाई मन खोलेर दिनुहुन्छ, मन खोलेर दिनुहुन्छ र हपार्नुहुन्न, हपार्नुहुन्न अनि उसलाई यो दिइनेछ, उसलाई यो दिइनेछ, तर उसले पटक्कै शङ्का नगरिकन, एकदम पटक्कै शङ्का नगरिकन मागोस्, विश्वाससित मागोस्, विश्वाससित उसले मागोस्, किनकि जसले शङ्का गर्दछ, किनकि शङ्का गर्दछ, ऊ बतासद्वारा बहकाइएको र यताउता पारिएको समुद्रको छाल जस्तो हो, समुद्रको छाल जस्तो हो, किनकि त्यस मानिसले म प्रभुबाट कुनै चिज पाउने छु भनी नसम्झोस्। यदि हाम्रो जीवनमा शङ्काका कुराहरू छ, रोगको वचनमा हामीलाई शङ्का लाग्छ भनेदेखि प्रियो, हामी केही कुरा पाउने आशा हुँदैन, हामीलाई रोगले दिनु पनि हुन्न है। अनि यहाँ भन्छ मुनिपट्टि आत्मा पढिदिनुहोस् त, दुई चित्ते मानिस आफ्ना सबै चाल चलनमा चञ्चल हुन्छ, दुई चित्ते मान्छे आफ्नो सबै चाल चलन चञ्चल हुन्छ। तपाईँ स्थिर बस्नुपर्छ, प्रभुको पक्ष लागेर स्थिर बस्नुपर्छ, तपाईँको निर्णय सही हुनपर्छ है। म त यहोशुआ कालेबलाई सलाम भन्छु क्या है, सलाम भन्छु है। उनीहरूले यति धेरै
आज उनीहरूको विरोधमा तयार भए, खडा भए, उनीहरू ढुङ्गा अचेट्नुसम्म तयार भए, सबैले ढुङ्गा हानेको भए दुईजनालाई पुर्थे पनि होला, तर पनि उनीहरू परमेश्वर त्यो कनान देशमा हामी जान्छौँ है जान्छौँ भन्ने निर्णय गर्छ तयार भयो। निर्णय हाम्रो यस्तो हुनुपर्छ, म यहोशूले भन्छ तिमीहरूले यदि गर्दैनौ प्रभुलाई आदर गर्दैनौ भने म र मेरो घरानाले परमेश्वरको सेवा गर्नेछ। कस्तो निर्णय आज हाम्रो निर्णय यस्तो प्रकारको हुनुपर्छ, अनि मात्रै हामीले परमेश्वरबाट पाउने कुरा अनि परमेश्वरले दिन चाहनुभएको कुरा हामी पाउँछौँ। प्रिय मान्छेको जिन्दगी के हो र आज हामी यहाँ आसिरहेका छौँ, बोलिरहेका छौँ, भोलि नहुनु पनि सक्छौँ है। मान्छेको जिन्दगी केही पनि छैन है, हामीले भयङ्कर कुरा सम्झिन्छौँ हाम्रो जिन्दगीलाई, तर होइन प्रिय, केही पनि छैन मान्छेको जिन्दगी है। कस्तो कस्तो भयानक रोगहरू आज संसारमा आइरहेको छ, महामारी आइरहेको छ, मान्छेको जिन्दगी केही पनि छैन, हिँड्दै हिँड्दै ढलिरहेको छ। त्यसले गर्दाखेरि हामीले एउटा असल निर्णय लियौँ, दुई चित्ते मान्छे जस्तो हामी नहौँ है, तर हामी परमेश्वरको पक्षमा आज मोसाले जस्तो असल निर्णय लिएर हामी प्रभुको वचनको आधारमा हामीले जीवन जिउँदै हामी अगाडि बढौँ। त प्रभुको वचनमा प्रभुले हामीलाई धेरै धेरै आशिष दिएका हुन्,